आँट त गरियो, तर धेरैवटा च्यालेन्ज र चुनौतीको बिच पनि हामी निरन्तर अगाडि बढिरहेका छौँ। पछिल्लो समय अत्यन्त परिस्थिति जटिल बन्दै गएको छ। त्यसको अलावा हामी निकै धेरै रकम चाहिँ उधारोमा सामग्रीहरू चाहिँ ल्याएर अगाडि बढाइरहेका छौँ परियोजनालाई। अन्तर्राष्ट्रिय क्रिकेट खेल मैदान अन्तर्गतको 85% काम सम्पन्न भइसकेको छ। सम्भवतः केही दिनभित्रमा पागो माटो उपलब्ध भयो भने यो वैशाखसम्ममा अन्तर्राष्ट्रिय खेल मैदान पनि तयार हुन्छ र अबको 1 वर्षमा सिङ्गो रङ्गशाला ठडाउने अफर धेरै आइरहेछ। थप पैसा त यो त आउँछ कि जस्तो पो भयो। डुर्बसे भन्ने पनि हाम्रै गाउँको मान्छे हो। त्यहाँ कुसुम्टीमा बस्छ, त्यहाँ ललितपुरमै बस्छ, हाम्रै केटो है। त्यसलाई त्यो आर्थिक सङ्कट पऱ्यो अरे रङ्गशालामा त उठाएर नि 9-10 करोडभन्दा माथि छ अरे भन्दा मलाई त हाँसै उठेर आयो। उठाएर 9-10 करोड हुँदा पनि काम गरेकै छ। ल कस्तो च्यात्रो मान्छे रहेछ त त्यो बन्ने पनि लाग्यो। मान्छे फेरि दसैँमा, तिहारमा, छठमा, माघे सङ्क्रान्तिमा, अर्को के सङ्क्रान्तिमा, कोरोना भोरोना त्यसमा पनि काम नरोकिकन गरिरहेर छ। मिटिङ सकेर बाहिर आयो 1.5 घन्टा फोटोसुट, 1.5 घन्टा मिटिङ, 1 घन्टा फोटो 1.5 घन्टा। अनि त्यो फोटो फेरि फेसबुकमा, अहिले फेरि टिकटक भन्ने फेसबुक पनि फेरि फ्रेन्ड रिक्वेस्ट, त्यो फ्रेन्ड रिक्वेस्ट भएपछि फ्रेन्डले मात्रै रिक्वेस्ट गर्ने होइन। अस्ति त मलाई बुहारीले पठाएछ। यो परियोजना अगाडि बढिरहेको छ। यो अर्थमा भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराइसकेपछि 2075 साल माघ 16 गते राष्ट्रिय सभागृहबाट यो परियोजनाको घोषणा भएको थियो र यो अवधिमा हामीलाई साथ सहयोग सद्भाव राख्नुहुने स्वदेश तथा विदेशबाट निरन्तर रूपमा अभियानमा जोडिएर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरू जो हाम्रा लागि भगवान हुनुहुन्छ, यो घडीमा सम्पूर्ण सहयोगी मनहरूप्रति नमन गर्दै उहाँहरूप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यदि सहयोग गर्ने सहयोगी मनहरूले हामीलाई विश्वास नगरिदिनु भएको भए यो यात्रा सुरुवाती दिनमै टुङ्गिन्थ्यो होला। एउटा खुसीको समाचार हामी चाहिँ बाँड्न सक्ने अवस्थामा पुग्नेछौँ। अन्तर्राष्ट्रिय खेल मैदान यो वैशाखभित्रमा हामी तयार गर्ने अठोट र सङ्कल्पका साथ अगाडि बढेका छौँ। यदि लकडाउन थिएन भने सोभन्दा अगाडि नै अन्तर्राष्ट्रिय खेल मैदान तयार हुन्थ्यो र त्यो खेल मैदानभित्र रहेको चाहिँ ड्रेन छ, जहाँ त्यो एउटा ड्रेन बनेको छ, त्यहाँ करिब 22 लाख लिटर पानी आउँछ। त्यो पनि हामीले चाहिँ लकडाउन पूर्व नै सम्पन्न गरेका थियौँ। मैले यहाँ रङ्गशालाभित्रको पछिल्लो प्रगति यहाँलाई भन्नै पर्छ र हामी अहिले चाहिँ प्याराफिटको काम गरिरहेका छौँ। स्ट्यान्ड एमा 15,000 दर्शकले हेर्ने हो र स्ट्यान्ड बीमा 15,000 गरेर 30,000 दर्शक क्षमताको यो रङ्गशाला बनिरहेको छ र हामी यही वर्ष यो चैत महिनासम्ममा पहिलो चरणको प्याराफिट करिब 3,000 दर्शकले हेर्न मिल्ने चाहिँ प्याराफिट तयार गर्नका लागि चाहिँ अहरात्र खटिरहेका छौँ। सम्भवतः यो वर्ष 3,000 दर्शकले हेर्ने प्याराफिट नागरिकको तर्फबाट, जनस्तरबाट तपाईँ हाम्रो साथ र सहयोगले सम्पन्न भइरहँदाखेरि सबैको छाती गर्वले ढक्क फुल्छ जस्तो लाग्छ। किनभने यो एउटा स्वतन्त्र अभियान हो, स्वतन्त्र नागरिकको अभियान हो। हरेक नेपालीको सपना र हरेक नेपालीले कल्पना गरेको विकास निर्माणको एउटा खाका, एउटा प्रतिबिम्ब त्यहाँ तयार भइरहेको छ र म यसको प्रमुख अभियन्ताको हिसाबमा यहाँहरू सबैलाई के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने यो परियोजना धुर्मु सुन्तलीको परियोजना होइन र यो अभियान होइन। यो अभियान धुर्मु सुन्तली फाउन्डेसनले संयोजन गरेको मात्रै अभियान हो। यो हरेक नेपालीको अभियान हो। जो हामी विकास प्रेमी छौँ, मन भएका व्यक्तित्वहरू छौँ, भिजन भएका व्यक्तित्वहरू छौँ, सबैको इच्छा शक्ति केही गरौँ, राष्ट्रलाई केही गरौँ भन्ने इच्छा शक्ति छ र त्यो अवसर नभइरहेको पनि हुनसक्छ। यो अभियान एउटा अवसर हो, राष्ट्रका लागि केही गर्ने अवसर हो। त्यसैले दैनिक 210 जना भन्दा बढी श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू त्यहाँ खटिरहनु भएको छ। रङ्गशाला मात्रै ठरिएको छैन, उहाँहरूको घर चल्ने काम पनि भएको छ। उहाँहरूले स्वदेशमै रोजगारी पनि
पाइरहनु भएको छ, खुसी साथ काम गरिरहनु भएको छ। 1 वर्षदेखि त्यहाँ काम गरिरहँदाखेरि सबैभन्दा ठुलो कुरा त उहाँहरूलाई आत्मसन्तुष्टि मिलेको छ। यो मानेमा मिलेको छ कि हामी नेपालीले नै रङ्गशाला बनाइरहेका छौँ। केही एक्सपर्टिज, केही कन्सल्टेन्टहरूसँग सुझाव सल्लाह प्रतिक्रिया लिएका छौँ। तथापि साइडमा हामी हरेक नेपाली दाजुभाइ दिदीबहिनीको रगत र पसिनाले यो सम्भव होस् भन्ने हिसाबमा हामी नै त्यसलाई निर्माण गर्नका लागि सबैलाई अपिल पनि गरिरहेका छौँ। त्यसरी नै श्रम शक्तिहरू खटिरहनु भएको छ। दक्ष जनशक्ति हामीले त्यहाँ काममा लगाइरहेका छौँ। एकचोटि सबैजनालाई यदि कहीँ कतै कन्फ्युजन छ भने पनि साइडको प्रगति हेरिदिनका लागि पनि म सबैलाई चुनौती दिन चाहन्छु। भिडियो देखिने काम हो र हामी सबै खुल्ला छौँ। कुनै पनि चिजहरू हामी गोप्य राख्ने अथवा छिपाउने लुकाउने भन्दा पनि यो यहाँको रङ्गशाला हो, यहाँको सहयोगले मात्रै सम्भव हुने रङ्गशाला हो। त्यसैले म सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। भरतपुर महानगरपालिका लगायत सहयोगी मनहरू, महानगरपालिकाको मेयर लगायत भरतपुर महानगरपालिका सिङ्गो परिवार जसले सहयोग गर्नुभएको छ, स्वदेश तथा विदेशबाट सहयोग गर्ने सम्पूर्ण सहयोगी महानुभावहरूलाई धन्यवाद दिँदै यो आजको अवधारणा जुन हाम्रो रङ्गशालामा मेरो खुसी अवधारणा यो सार्वजनिक गर्नुको, यो अवधारणा सार्वजनिक गर्नुको एउटै उद्देश्य अपनत्व ग्रहण हो। यहाँको योगदान रहोस् र यो मेरो रङ्गशाला हो भन्ने कुरा चाहिँ मनमा राख्यो भने यो छिटो सम्पन्न पनि हुन्छ र आफ्नोपनको पनि महसुस हुन्छ र मरेर लाने के सर, एक दिन सबैले संसार छोड्ने नै हो। भोलि हामी यो धरती छोडिरहँदाखेरि मैले यो जीवनकालमा सबैभन्दा राम्रो काम के गरेँ भनेर समीक्षा गर्दाखेरि कुनै पनि राम्रो असल काम गरेको चाहिँ आफूलाई मूल्याङ्कन भएन भने पनि धेरै पछुतो पनि हुनसक्छ। यो एउटा यस्तो परियोजना हो जसले आत्मसन्तुष्टि दिन्छ। मेरो पनि योगदान छ, केही न केही हिस्सा मैले यहाँ जोडेको छु। त्यो माया हुन्छ, हामी मात्र प्रेम बाँड्न खोजिरहेका छौँ। त्यो एउटा सद्भावको परियोजना भएको कारणले यो सबैको रङ्गशाला होस्। हुन त हामीलाई दैनिक रूपमा सहयोग गरिरहनु भएको छ, तथापि यत्रो धेरै ठुलो रकम खर्चिएर बनाउनु पर्ने रङ्गशाला भएको कारणले सबैको योगदान समान रहोस् भन्ने हिसाबले यो अवधारणा गरिएको हो। र यहाँ 30,000 कुर्सी छन् प्याराफिटमा र यो 30,000 कुर्सीलाई आफ्नो नामको कुर्सी बनाउन सकिन्छ। व्यक्तिको नाममा, संस्थाको नाममा, पितृको नाममा, कुलदेवताको नाममा, सङ्घ संस्थाको नाममा, विभिन्न चाहिँ साथी समूहको नाममा चाहिँ कुर्सीमा नाम राख्न सकिन्छ। र यो उद्घाटन खेल यो निःशुल्क हेर्ने हो र यहाँको नाम चाहिँ रङ्गशालाभित्र रहिरहने हो यहाँको कुर्सीमा। अब यसको छुट्टै कार्यविधि, यसको छुट्टै नियमावली तयार हुन्छ। आज हामीले अवधारणा मात्रै सार्वजनिक गरेका हौँ। यहाँकै राय सुझाव सल्लाह अनुसार हामी बढ्नेछौँ, किनभने हामी सबै चिजले विज्ञ छैनौँ। हामी केही चिज सिक्दै पनि छौँ होला। यो सिक्ने भन्ने चिज जीवनको अन्तिम अवस्थासम्म पनि अधुरो र अपुरै हुन्छ होला। एउटा बस्ती निर्माण गरिरहँदाको अनुभवको आधारमा गर्नुपर्ने रहेछ, गर्न सकिन्छ। यो देशमा असम्भव भन्ने चिज केही पनि छैन, मात्र इच्छा शक्ति हुनु पर्यो, आँट हुनु पर्यो, हिम्मत हुनु पर्यो। स्वर्गको देश नेपाललाई हराभरा बनाउन सकिन्छ, विश्वमा थप पहिचान दिलाउन सकिन्छ भन्ने हिसाबमा सेवक भएर हामीले काम गरेका हौँ। हामी अभियानमा होमिरहँदा मात्रै सेवक हौँ। स्थितिहरू जटिल पनि बने, धेरै चुनौती र धेरै च्यालेन्जलाई चाहिँ पार लाउँदै हामी अगाडि बढिरहेका छौँ। र यो बढिरहँदाखेरि यी भोगाइहरू जति पनि हामीले यो भित्रका भोगाइहरू छन्, यो भोगाइले पनि हामीलाई केही ऊर्जा पनि दिइरहेको छ, केही इनर्जी पनि दिइरहेको छ। मात्रै म यति भन्न चाहन्छु यहाँहरू सबैलाई, यो एउटा इमान्दारिताको यात्रा हो र यो रङ्गशाला सबैको रङ्गशाला हो। हामीले अपनत्व ग्रहण गरेको खण्डमा मात्रै यो सम्भव छ भन्ने हिसाबमा चाहिँ मनन गरिएको खण्डमा यो अबको 1-1.5 वर्षभित्रमा यो रङ्गशाला ठडिन्छ। र त्यो ठडिरहँदाखेरि रङ्गशाला मात्रै ठडिने होइन, हरेक नेपालीको मन, भावना र इच्छा शक्ति ठडिने हो। र यो घडीमा म सरकारलाई पनि अपिल गर्न चाहन्छु। त्यतिखेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जो प्रमुख अतिथि नै हुनुहुन्थ्यो र विभिन्न राजनीतिक दलका प्रमुखज्यूहरूको उपस्थितिमा हामीले यो परियोजना घोषणा गरेका थियौँ। र हामी जुनसुकै दलको सरकार आउँदा पनि मात्र सरकारलाई सघाउने अभियान था र यो अभियान पनि एउटा सरकारलाई सघाउने अभियान हो। र सम्बन्धित मन्त्रालय, खेलकुद परिषद, नेपाल क्रिकेट सङ्घ सबैलाई म आग्रह अनुरोध गर्न चाहन्छु, हामी त एउटा सहयोगी मात्रै हो। हामी त माथि प्याराफिटबाट हेरिने मात्रै हो, त्यसमा नाम रहने हो। तर पक्ष चाहिँ फरक हो। र जुन जुन जिल्ला
जिल्लाबाट जति सहायता गर्नुहुन्छ त्यो सबै नामावली चाहिँ त्यही पक्षमा रहने हो। झापाबाट सहयोग गर्ने महानुभावको नामावली झापा पक्षमा, मोरङबाट सहयोग गर्नुहुने महानुभावको नामावली मोरङ पक्षमा, सुनसरीबाट सहयोग गर्ने महानुभावको नामावली सुनसरी पक्षमा। भोलि आफ्नो जिल्लाको पक्षमा प्रवेश गरिरहँदाखेरि सबभन्दा चाहिँ आत्मसन्तुष्टि यहाँलाई नै हुन्छ होला, किनभने त्यो पक्षमा सिङ्गो जिल्लाको सम्पूर्ण भूगोल त्यहाँ हामीले राखेको हुन्छ। धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदा सहितको त्यहाँ चाहिँ सम्पूर्ण डिटेल त्यहाँ राखिने भएको कारणले आफ्नो कक्ष निर्माण गर्नका लागि जिल्लाबाट अभियान सञ्चालन गरिएको खण्डमा पनि यो रङ्गशाला हाम्रो रङ्गशाला हुन्छ। र यहाँ 7वटा प्रदेशको प्रतिबिम्ब छ। यहाँ कमलको फुलहरू चाहिँ आकारका कमलको पत्ता र त्यसका फरक स्तम्भहरू छन् यो इन्ट्रान्स गेटहरूमा। त्यसले गर्दाखेरि हरेक प्रदेशले यसलाई अपनत्व ग्रहण गरेको खण्डमा चाहिँ भोलिका दिनमा मेरो रङ्गशाला हाम्रो रङ्गशाला खुलेर भन्न सकिन्छ। यसको अर्थ चाहिँ नेपालका धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदा सहितको एउटा मौलिक रङ्गशाला हो यो। नेपालीपन झल्किने आज हामीले हाम्रो कला, संस्कृति, वेशभूषा हामी बिर्सिँदै गएका छौँ। हाम्रो पहिचान हामीले गुमाउँदै गइरहेका छौँ। यो एउटा पहिचान सहितको रङ्गशाला हो र यो नेपालीपन झल्किने कमलको फुल आकारको भगवान गौतम बुद्धको नाममा चाहिँ यो रङ्गशाला छ। शान्तिका अग्रदूत भगवान गौतम बुद्धप्रतिका भ्रमहरू चिर्नका लागि पनि हामीले चाहिँ भगवान गौतम बुद्ध हाम्रो देशमा जन्मिनु भएको भनिरहँदा विदेशीहरूले चाहिँ गौतम बुद्ध भगवान चाहिँ हाम्रो नाममा हाम्रो देशमा जन्मिनु भएको भनेर गलत प्रचार गरिरहेको बेलामा भोलि अन्तर्राष्ट्रिय मिडियाहरूबाट चाहिँ भगवान गौतम बुद्ध चाहिँ देश नेपाल भनेर चाहिँ सर्वत्र चाहिँ हामीले प्रचार गर्ने अवस्था हुँदैन होला जस्तो लाग्छ। र ती भ्रमहरूलाई पनि चिर्नका लागि गौतम बुद्ध भगवानको नाममा चाहिँ एउटा रङ्गशालाको नामकरण गरिएको छ। र अब धेरै लामो पनि भएको हुनाले र 2टा VIP टावर छन्। अघि उहाँले उठाउनु भएको जिज्ञासा चाहिँ यो टावर चाहिँ छुट्टै हो। यहाँ चाहिँ ब्रान्डिङ गर्ने कर्पोरेट सेक्टरलाई उद्योगी व्यापारीहरूले आफ्नो नाममा चाहिँ टावरको नामकरण पनि गर्न सकिन्छ। यसमा 16वटा कर्पोरेट बक्सहरू छन् र यो VIP टावर 2टामा चाहिँ आफ्ना प्रतिष्ठित कम्पनीहरूले ब्रान्डिङ गर्न सकिन्छ। व्यवसायिक उत्तरदायित्व सँगसँगै सामाजिक उत्तरदायित्व पनि वहन गर्न सकिन्छ। र कुर्सी 30,000 कुर्सी हो। यो शुद्ध प्याराफिटको हो। 2टा VIP टावर हो। त्योदेखि बाहेक अर्को प्रश्न थियो बोल कबलको चाहिँ 69 करोड रुपियाँ चाहिँ धनधान्याञ्चल मूल समारोह समितिको तर्फबाट चितवनमा चाहिँ घोषित भएको थियो र सो मध्ये हामीले लगभग 9-10 करोडको हाराहारीमा अहिलेसम्म रकम प्राप्त गर्न सकेका छौँ। र म त्यतिखेरै कबल गर्नुहुने र रकम हस्तान्तरण गर्नुहुने सहयोगी मनहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। बाँकी रकम उठ्ने क्रममै छ र हामी आशावादी छौँ। धेरै रकम घोषणा भएका छन्, धेरै रकम कबल भएका छन्। कबल भएका रकमहरू यथाशक्ति उपलब्ध हुनेछन् र जसले पहिला सहयोग गर्नु भएको छ यदि कृषि अवधारणामा जोडिन चाहने महानुभावहरूलाई पनि हामी त्यसमा समेट्नेछौँ। सायद अब यो घोषणा भइसकेपछि अवधारणा सार्वजनिक भएपछि उहाँहरूले कबल गरेको रकम पनि कृषि अवधारणामा जोडिन आउँछ होला जस्तो लाग्छ। यति भन्दै अन्त्यमा भन्नुभएको सम्पूर्ण संसारकर्मीज्यू मिसन खाएर टेस्ट सिटाउनेको नाममा हाँस्यौँ एकचोटि कति हान्ने मलाई त हाँसी उठेर आउँछ। त्यसैले मेरो लाइफ चाहिँ अरूभन्दा अलिक फरक छ। त्यस्तै टाल पऱ्यो भने कोही बिटेर चाहिँ मलामी जानु पऱ्यो भने हाँट्यो भने चाहिँ बाँकी भएका डाँट पनि किनेरै झार्दैन भन्ने गर्छ। त्यहाँनिर चाहिँ हान्नु हुँदैन भनेर कन्ठ गरेर बसिया छ है। नत्र बर्बाद छ छुट्टीलाई। अहिले फेरि समय कस्तो आयो भने ठ्याक्कसँगले कोही मान्छे भेट्न पाएको छैन। बरु मिटिङ गर्दाखेरि 1 घन्टा बितेको चाहिँ अटोपटो नहुन सक्छ, 1 घन्टा चाहिँ धेरै हुन सक्छ, लाग्न सक्छ। मिटिङ सकेर बाहिर आयो 1.5 घन्टा फोटोसुट, 1.5 घन्टा मिटिङ, 1 घन्टा फोटो 1.5 घन्टा। अनि त्यो फोटो फेरि फेसबुकमा, अहिले फेरि टिकटक भन्ने फेसबुक पनि फेरि फ्रेन्ड रिक्वेस्ट। त्यो फ्रेन्ड रिक्वेस्ट भएपछि त फ्रेन्डले मात्रै रिक्वेस्ट गर्ने होइन। अस्ति त मलाई बुहारीले पठाएछ। बुहारी फ्रेन्ड हो र त्यो बुहारीले रिक्वेस्ट गर्दा बुहारी रिक्वेस्ट हुनु पर्यो। नातिले रिक्वेस्ट पठायो भने नाति रिक्वेस्ट हुनु पर्यो। त्यता पनि कस्तो कन्फ्युज। अनि फोटो खिच्यो फेसबुकमै हालिहाल्यो। क्यामेरा टेर्सा सेल्फी भन्ने फेरि सेल्फी त्यो मुख पनि बिगारेर सुँगुरको जस्तो ढ्याँ गर्नुपर्ने। अनि त्यो फोटो पनि उता फेसबुकमा हुँदै गर्दाखेरि यता
तरकारी काटेको पनि फोटो खिच्यो फेसबुकमै हालेको छ, कार्यक्रमको पनि फोटो खिच्यो फेसबुकमै हालेको छ। जो पनि फेसबुक पहिला पहिला कोही आफन्तकोमा पाउन लाग्न जाँदाखेरि के छ हालखबर, कहाँदेखि कहिले कसरी आयो, घर परिवार सबैलाई सन्चै छ भन्ने हुन्थ्यो। अहिले चाहिँ जानु पाएको छैन, के छ नाति भन्यो भने ठिक छ हजुरको वाइफाईको पासवर्ड चाहिँ के छ, घरमा सन्चै बिसन्चै छैन, पासपोर्ट के हो वाइफाईको, हलो जोड्न जा न, त्यहाँ खेती त बर्बाद भइसक्यो, जहाँ त जोड्न जा भन्यो भने त्यहाँ जग्गामा वाइफाई छ भने गइन्छ न त। हुँदै गर्दा अब सडकमा मान्छे दुर्घटना परेर भट्याक भइरहेछ, मान्छे उठाएर अस्पताल लानु एम्बुलेन्स बोलाउनु मतलब छैन, मान्छे ढलिरहेको छ, फोटो यस्तो सेल्फी गरेर भर्खरै यहाँ जाउला खेलमा एक्सिडेन्ट भएको अवस्था मलाई पोस्ट गर्नेतिर लाग्छ। मानवता पनि घुम्दै गएको हो कि जस्तो लाग्छ। हुँदै गर्दा पछि चाहिँ कोही मान्छे पिटेर मलामी जाने बेलामा पनि घाटमा वाइफाई छ भने गइन्छ, नत्र भने गइँदैन भन्ने अवस्था होला कि भन्ने डर भयो। त्यसैले मानवता पनि हेरौँ, हामीले मानवतालाई पनि ध्यान दिउँ। हामी दिनानुदिन चाहिँ आफ्नो कला संस्कृति, आफ्नो धर्म, आफ्नो परम्परा, मानवता बिर्सिँदै गएका छौँ। सबभन्दा ठुलो त हामी मानव हौँ नि त। मानव भएपछि देशप्रतिको दायित्व पनि महसुस गरौँ, समाजप्रतिको उत्तरदायित्व पनि महसुस गरौँ, परिवारतिरको घर परिवार समाजलाई कसरी राम्रो बनाउनेतिर लागौँ। त्यही भएर मैले अघिदेखि हाँस्ने भनेको मुस्कान सहितको सेवा गरौँ। जहाँ पनि कार्यालयमा पनि ललितपुर महानगरपालिकामा आउने बित्तिकै परे जुन मुडले आएको हुन्छ हान्ने गरे जसरी हिट गरेर आयो भने पनि कहाँदेखि आउनुभयो, एकदमै ल स्वागत छ है तपाईँले भनौँ। यो मुस्कान सहितको चिजले चाहिँ धेरै इनर्जी आउँछ जस्तो लाग्छ। यति भन्दै फेरि पनि ललितपुर महानगरपालिकाले आज 20 लाख ट्याङ्ग्रिङ्गे खत्रै दिएको होला। अब म ब्याटिङ गर्न जाँदाखेरि थप 20 लाख लिएर आउने कन्फर्मै भयो। अनि एक छक्का झुकेर आउनु भन्नु फेरि 20 लाख आउट हुनुभयो भने पनि फेरि 20 लाख। अब हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू पनि क्रिकेट प्रेमी हुनुहुन्छ, उहाँको तर्फबाट के गर्ने सर भन्नुहुन्छ, मेरो साहब ठोकिदिइहाल्ने चेक बनाइन पठाइदिइहाल्नु भन्नुहुन्छ। यहाँ फेरि हाम्रो इन्जिनियर साहब रुद्र गौतम, उहाँ पनि बडा इनर्जेटिक, उहाँ अस्ति फोटो खिचेर हालेको 1000 लाख बढी आएछ, त्यो दिनबाट खुट्टा ठाउँमा छैन। मेरो फोटोलाई कसरी राख्ने भनेर अर्को डिजाइन गरिनु भएको इन्जिनियर साहबले। सबै राम्रो असल मान्छे हुनुहुन्छ, धेरै धेरै धन्यवाद। र अन्तिममा सबैलाई धेरै धेरै धन्यवाद दिँदै यति यो एउटा हँस्यली ठट्टली मात्र हो, त्यसरी बुझिदिनलाई सबैलाई अनुरोध गर्दै लामो समयको अन्तराल पछाडि चाहिँ यो फेरि मैले कला प्रस्तुत गर्ने आज यो मौका पनि पाएँ। र यसलाई चाहिँ म हाँसीको रूपमा र मनोरञ्जनलाई मनोरञ्जनको रूपमा पनि लिइदिनुलाई अनुरोध गर्दै अन्त्यमा भन्न चाहन्छु, समृद्धि सम्भव छ हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला राष्ट्र निर्माण। तपाईँ हाम्रो अभियान समारोहका सभाध्यक्ष, ललितपुर महानगरपालिकाका आदरणीय मेयर श्री बाबु महर्जनज्यू, ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व विष्णु प्रसाद कोइरालाज्यू, धुर्म सुन्तली फाउन्डेसनका कोषाध्यक्ष मदन कृष्ण तिमिल सिन्हाज्यू र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई सम्पन्न गर्नका लागि गठित लेखा समितिका संयोजक, नेपाल चार्टर एकाउन्टेन्ट एसोसिएसनका अध्यक्ष समेत रहनुभएका व्यक्तित्व आदरणीय मदन शर्मा सर, प्रचार प्रसार समितिका संयोजक आदरणीय व्यक्तित्व विजय पौडेलज्यू र यो रङ्गशाला निर्माण अभियानका लागि हामीले एउटा छुट्टै मूल निर्माण सहयोग समिति पनि गठन गरेका छौँ, जसका संयोजक आदरणीय टङ्कराज आचार्यज्यू र धुर्म सुन्तली फाउन्डेसनका कार्यकारी निर्देशक विनोदिल लामाज्यू लगायत यहाँ उपस्थित ललितपुर महानगरपालिका परिवार, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू र सम्पूर्ण सञ्चारकर्मीज्यूहरूमा म धुर्म सुन्तली फाउन्डेसनको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु, हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। र आज अत्यन्तै एउटा खुसीको दिन, म पछिल्लो समय ललितपुरमै बस्छु, यो हिसाबमा म ललितपुरवासी नै हुँ र ललितपुर महानगरपालिकाले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला त्यो हाम्रो रङ्गशाला हो, हामीले बनाउने रङ्गशाला हो, राष्ट्रको रङ्गशाला हो,
हाम्रो पनि त्यहाँ योगदान हुनुपर्छ। हामीले पनि अपनत्व ग्रहण गरेको खण्डमा मात्रै त्यो सम्भव छ, किनभने त्यो रङ्गशाला जनस्तरबाट बनिरहेको छ, जनताको साथ र सहयोगले बनिरहेको छ। सरकारले, स्थानीय निकायले, सबै पक्षले सहयोग गरेको खण्डमा मात्रै एउटा गौरवको परियोजना, त्यो पनि नेपालमा पहिलोचोटि बन्न लागेको मौलिक रङ्गशाला ठडिन्छ भन्ने उद्देश्यले त्यसलाई आत्मसात गर्दै निर्माण अभियानका लागि सहायता गरेकोमा म ललितपुर महानगरपालिकाप्रति अत्यन्त कृतज्ञ छु, अत्यन्त आभारी छु। र आदरणीय मेयर साहब श्रीबाबु महर्जनज्यूप्रति म निकै हर्षित छु। र मैले भन्नै पर्छ, यसअघि मेरो टोलको एउटा काम विशेषले ललितपुर महानगरपालिकामा म आउँदा प्रमुख प्रशासकीय अधिकारीज्यू जो विष्णु प्रसाद कोइरालाज्यू यही हुनुहुन्छ, उहाँको कक्षमा म प्रवेश गर्ने बित्तिकै उहाँले बधाई दिँदै तपाईँहरूको यो विशाल अभियानमा मेरो केही न केही योगदान हुनुपर्छ भनेर, मैले सोचेको पनि थिइनँ मेरो पनि त्यहाँ अपनत्व ग्रहण हुनुपर्छ, म पनि सहयोग गर्छु तपाईँलाई भनेर 10,000 रुपियाँ तुरुन्तको तुरुन्त सहायता गर्नु। रकम सानो ठुलो भन्ने चिज रहँदैन, तर मेरो पनि त्यहाँ योगदान हुनुपर्छ, मैले सहयोग गरेको खण्डमा मात्रै त्यो सम्भव छ भनेर मुठी फुकाल्नु सबभन्दा ठुलो कुरा हो, मन ठुलो कुरा हो। र हामी त्यो मनसँग मन जोड्दै रङ्गशाला ठडाउने, बनाउने अठोट र सङ्कल्पका साथ अहोरात्र खटिएका छौँ। र जब म मेयर साहबको कक्षमा पुगेँ सोही दिन, उहाँले परियोजनाको विषयमा बडो गम्भीरताका साथ मलाई सोध्नुभयो। मैले भने मेयर साहब आँट त गरियो, तर धेरैवटा च्यालेन्ज र चुनौतीको बिच पनि हामी निरन्तर अगाडि बढिरहेका छौँ। पछिल्लो समय कोरोना भाइरसको कारणले अत्यन्त परिस्थिति जटिल बन्दै गएको छ। त्यसको अलावा हामी निकै धेरै रकम चाहिँ उधारोमा सामग्रीहरू चाहिँ ल्याएर अगाडि बढाइरहेका छौँ परियोजनालाई। अहिलेको स्थिति यही छ मेयर साहब भनेको थिएँ, र मेयर साहबले त्यतिखेर वचन दिनुभएको थियो, म यो परियोजनाका लागि केही न केही गर्छु, तपाईँ ढुक्क हुनुहोस्, यो तपाईँको मात्रै अभियान होइन, यो हाम्रो अभियान हो नि धुर्मुसी भनिरहँदा ती वचनहरूले पनि मलाई छुट्टै प्रकारको ऊर्जा र इनर्जी मिलेको थियो। र दोस्रो पटक फेरि म काठमाडौँ आएँ र मेयर साहबलाई भेट्नका लागि केही दिन अगाडि मात्रै म उहाँको कार्यकक्षमा पुग्दाखेरि मैले महानगरपालिकाको तर्फबाट फेरि पनि सहायता गर्ने नै छु, किनभने यो वर्षको विनियोजित बजेट हामीले अरू शीर्षकमा खर्च गर्नका लागि छुट्याइसकेका छौँ। यो रङ्गशाला निर्माण अभियानका लागि भने हामीले विनियोजित गरेको बजेट कुनै छैन, तथापि मैले गर्ने ठाउँबाट मेरो छुट्टै अधिकार क्षेत्रभित्र रहेको रकमबाट तपाईँलाई मैले सानो सहायता गर्छु। म धेर दिन पनि तपाईँलाई म पुर्याउँदिनँ, तपाईँ कहिले फर्किने भन्नुभयो, म यही शनिबार फर्किँदैछु भने। र म काठमाडौँ आउनुको एउटै मात्रै उद्देश्य थियो, त्यहाँ धेरै श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू काम गरिरहनु भएको छ, रकम अभाव छ, काम गर्ने बित्तिकै पारिश्रमिक पाइयोस् अथवा रकम पाइयोस् भन्ने आश सबैलाई हुन्छ, तर पछिल्लो समय हामी जटिल अवस्थामा गुज्रिरहेका छौँ। र म तिनै श्रमजीवी दाजुभाइ दिदीबहिनीहरूको रकमको जो गर्नका लागि आएको मेयर साहब। कठिन छ परिस्थिति, मैले आइतबारसम्ममा धेरै ठुलो रकम लगेर उहाँलाई बुझाउनु पर्नेछ, किनभने त्यहाँ काम गरेर उहाँहरूको घर पनि चलेको छ, चुलो बल्ने पनि काम गरेको छ, रङ्गशाला मात्रै ठडिएको छैन। अहिले पछिल्लो समय 210 जना भन्दा बढी जनशक्तिहरू त्यहाँ खटिरहँदाखेरि उहाँहरूको परिवार पनि चल्ने काम गरेको छ। त्यसैले अलि खत्रै बोल्दै थिएँ कि जस्तो लाग्यो। थप विनियोजित पो भइहाल्ला कि भनेर अहिले साहित्यिक पाराले गइरहेको थिएँ, नाइकले धोका दिएर त्यो विशेष चिज चाहिँ छुट्यो कि जस्तो लाग्यो। अप्ठ्यारो परिस्थिति छ मेयर साहब भन्ने बित्तिकै यति छिटो चाहिँ उहाँले मन फुकाएर तपाईँलाई तनावमुक्त केही हदसम्म गराउने दायित्व मेरो पनि हो। र हामी प्रजातन्त्र दिवसकै दिन तपाईँलाई केही सानो सहयोग गर्छौँ भन्नुभएको थियो।
जस्तो भन्नुभयो आज त्यस्तै हस्तान्तरण गरिरहँदाखेरि केही तनाव त दूर भएको छ, तर एउटा ठुलो अभिभारा लिएर अगाडि बढिरहँदाखेरि यो रङ्गशाला धुर्मु सुन्तलीको रङ्गशाला होइन, धुर्मु सुन्तली फाउन्डेसनले मात्र संयोजन गरेको रङ्गशाला हो। यो रङ्गशाला जनताको रङ्गशाला हो, तपाईँ हाम्रो रङ्गशाला हो, हरेक नेपालीको रङ्गशाला हो। र यो रङ्गशाला ठडिरहँदाखेरि रङ्गशाला मात्रै ठडिने होइन, हरेक नेपालीको मन ठडिने हो, इच्छा शक्ति ठडिने हो, भावना चाहना ठडिने हो। हामी सबै नेपालीले खोजेको भनेको विकास हो, त्यो विकासको एउटा प्रतिबिम्ब ठडिने हो र त्यही विकास निर्माणको एउटा खाका तयार भइरहेको छ। र आज ललितपुर महानगरपालिका ललितपुरमा हामी उभिरहँदा अथवा ललितपुरको बारेमा व्याख्या गरिरहँदाखेरि ललितपुर विशेष गरी हरेक क्षेत्रको कला र संस्कृतिको छुट्टै पहिचान बोकेको एउटा जिल्ला। समग्र नेपाललाई व्याख्या गर्ने हो भने हामी विभिन्न जात जाति धर्म र बेग्लै पहिचान भएका हामी नेपाली। त्यो रङ्गशाला यिनै पहिचानहरू झल्किने रङ्गशाला ठडिरहेको छ। आज हामीले हाम्रो कला हाम्रो संस्कृति आफ्नो पहिचान गुमाउँदै गइरहेको अवस्थामा त्यो रङ्गशालाले हामीलाई एउटा विश्वमा थप पहिचान दिलाउनका लागि मद्दत गर्नेछ। त्यो नेपालीपन झल्किने रङ्गशाला हो। नेपाली कला र वास्तुकलाले भरिपूर्ण त्यसको चाहिँ हामीले डिजाइन गरेका छौँ र सोही अनुरूप चाहिँ रङ्गशाला बनिरहेको छ। र त्यहाँ 77वटै कोठाहरू रहेका छन्। 77वटा जिल्लाको प्रतिनिधित्व गर्ने गरी फरक फरक कक्षहरू त्यहाँ निर्माण हुने हो र यो सहायता ललितपुर कक्ष निर्माणका लागि हुनेछ। र आज एउटा नाता जोडिएको मैले महसुस गरेको छु। यो नाता यति कडा हुनेछ, यति गाढा हुनेछ कि भोलिका दिनमा सबैभन्दा रङ्गशाला निर्माण र ललितपुर कक्ष निर्माणका लागि सबैभन्दा महत्त्वपूर्ण योगदान कसले पुर्यायो भन्दा ललितपुर महानगरपालिकाले। र त्यो पनि आदरणीय मेयर साहबज्यूकै कार्यकालभित्रै चाहिँ त्यो चाहिँ एउटा भोलिका दिनमा चाहिँ मौका अथवा त्यो अवसर मिल्यो भनेदेखि हामीभन्दा पनि बढी चाहिँ ललितपुरवासी अथवा ललितपुर महानगरपालिका परिवार र आदरणीय व्यक्तित्वहरू नै हुनुहुनेछ जस्तो मलाई लाग्छ। र सिङ्गो देशको एकताको प्रतीकको रूपमा रङ्गशाला ठडिएको 77वटै कक्ष छन्, 7वटा प्रदेश छ। नेपालको कला र संस्कृति सबै त्यहाँ देख्न सकिन्छ। नेपालको धार्मिक प्राकृतिक सांस्कृतिक सम्पदाको परिचय सहितको त्यो रङ्गशाला हाम्रो रङ्गशाला भनेर सबैले अपनत्व ग्रहण गरेको खण्डमा हामीले बनाउने हो। हामीले सहायता गरेको खण्डमा मात्रै त्यो सम्भव छ भन्ने मनसायले सबैले आत्मसात गरेको खण्डमा अब हामीले गत साउन 1 गतेबाट त्यसको जग हालेर ढलानको काम सुरु गरेका हौँ। लगभग 6 महिनाको अन्तरालमा 286वटा पिलरहरू स्ट्यान्ड ए र स्ट्यान्ड बी का सबै पिलरहरू उठिसकेका छन्। र यही वर्ष हामी एउटा सुखद समाचार सबैमा चाहिँ सम्प्रेषण गर्ने एउटा अवस्थामा पुग्छौँ कि जस्तो लाग्छ। त्यो एउटा अवसर के हो भन्दाखेरि 3000 दर्शकले हेर्न मिल्ने पहिलो चरणको प्याराफिट चाहिँ यही वर्ष नै सम्भव छ। र यो पनि म जानकारी गराउँछु यहाँलाई। र अन्तर्राष्ट्रिय क्रिकेट खेल मैदान अन्तर्गतको 85% काम सम्पन्न भइसकेको छ। सम्भवतः केही दिनभित्रमा पागो माटो उपलब्ध भयो भने यो वैशाखसम्ममा अन्तर्राष्ट्रिय खेल मैदान पनि तयार हुन्छ। र अबको 1 वर्षमा सिङ्गो रङ्गशाला ठडाउने अफर धेरै आइरहेछ। थप पैसा त यो त आउँछ कि जस्तो पो भयो। र यही वैशाखसम्ममा चाहिँ अन्तर्राष्ट्रिय खेल मैदान तयार गर्ने चाहिँ हाम्रो योजना छ। भोलिका दिनमा स्रोत व्यवस्थापनको ग्यारेन्टी भयो, रकम अभाव भएन र कोरोना भाइरसको कारणले धेरै हामीले चाहिँ दुःख पायौँ, धेरै गाह्रो अप्ठ्यारो परिस्थिति सिर्जना भयो। यस्ता विपदहरू भोलिका दिनमा यस्ता महामारीहरू आएनन् भनेदेखि 1 वर्षसम्ममा सकिन्छ जस्तो लाग्छ। तर अहिले पछिल्लो समयको अवस्था हेर्ने हो भनेदेखि निकै जटिल अवस्थामा हामी गुज्रिरहेका छौँ। त्यही पनि हामी हरेस खाएका छैनौँ। जसले बोल कबल गर्नुभएको छ, जसले घोषणा गर्नुभएको छ, सबैले हामीले अनुरोध पनि गरिरहेका छौँ। र हिजोको दिनमा चितवनमा रङ्गशाला बनिरहँदाखेरि चितवनको मात्रै पो रङ्गशाला हो कि जस्तो, भरतपुर महानगरपालिका क्षेत्रभित्र चाहिँ रङ्गशाला बनिरहँदाखेरि भरतपुर महानगरपालिकाको मात्रै पो हो कि जस्तो, त्यस्तो पो बुझाइ पो भइरहेको छ कि भन्ने पनि लागेको थियो। आज
ललितपुर महानगरपालिकाले यसरी सहायता गरिरहँदाखेरि त यो सबैको दायित्वको रङ्गशाला हो, सबैले सहयोग गर्नुपर्ने, यो त देशकै रङ्गशाला बनिरहेको छ भन्ने सन्देश सबैतिर गयो जस्तो लाग्छ। हुन त यसअघि हेटौडा उपमहानगरपालिकाको तर्फबाट पनि हामीलाई रु 30 लाख सहायता भएको थियो। त्यसै गरी गल्छी गाउँपालिकाको तर्फबाट चाहिँ 100 टिप्पर बालुवा सहायता भएको थियो र यो सहायताको क्रम अब चाहिँ राम्रै लड्कै आउँछ कि जस्तो लाग्छ। ए भयो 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 धेरै आयो भन्नुपर्ने स्थिति भयो भने पनि फेरि गाह्रो हुन्छ। आज यसरी ढोका खोलिरहँदाखेरि काठमाडौँ महानगरपालिकामा पनि यो सन्देश पुग्छ नि जस्तो लाग्छ। भक्तपुर नगरपालिका लगायत सिङ्गो देशभरिका नगरपालिका, गाउँपालिका, स्थानीय निकाय 753 मै हामीले पत्रचार पनि गरिसकेका छौँ, सबैलाई अपिल पनि गरिरहेका छौँ। बागमती प्रदेश सरकारले यसअघि हामीलाई 3 करोड सहायता गरिएको छ भनेदेखि भरतपुर महानगरपालिकातर्फबाट रु 8 करोड सहायता हामीले प्राप्त गरेका छौँ र सङ्घीय सरकारलाई हामीले अपिल गरिरहेका छौँ, सरकारलाई अनुरोध गरिरहेका छौँ। यो सरकार जुनसुकै दलको सरकार हुँदा पनि हामी सरकारलाई सघाउने अभियन्ता हौँ, हामी सरकारलाई सघाउन हिँडेका अभियन्ता हौँ। त्यसैले सरकारलाई बलियो बनाउने, सरकारलाई दलिलो बनाउने दायित्व हरेक नेपालीको हुन्छ। हामी एउटा जिम्मेवार नागरिकको कर्तव्य निर्वाह गर्दै अगाडि बढेका छौँ। म त भन्नुहुन्छ भने फरक क्षेत्रको मान्छे, कलाकारिता क्षेत्रको मान्छे। भूकम्प गइसकेपछि एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत 4वटा बस्ती बनाइसकेपछि थोर बहुत यो निर्माण सम्बन्धीको चाहिँ ज्ञान भएको कारणले यो आँट गरियो भनेदेखि, संयोजन गरियो भनेदेखि सम्भव छ। यो देशमा कुनै पनि चिजहरू असम्भव छैन, मात्र इच्छा शक्ति हुनुपर्छ, आँट हुनुपर्छ, हिम्मत हुनुपर्छ। हाम्रै पालामा देश समृद्ध बनाउनुपर्छ। स्वर्गको देश नेपाल र यो नेपालमा जन्मिन पाएको भाग्यमानी हामी नेपाली। साँच्चीकै संसारमा थप पहिचान दिलाउनका लागि हामी अगाडि बढ्नुपर्छ। हामी केमा कमी छौँ? सोचमा कमी छौँ कि विचारमा कमी छौँ कि क्षमतामा कमी छौँ कि सबै चिजले भरिपूर्ण हुँदै पनि हामी किन पछाडि पऱ्यौँ त? अब लाग्नुपर्छ, गर्नुपर्छ भन्ने भावनाले मात्रै हामी अगाडि बढेका हौँ। त्यसैले यो यात्रामा साथ सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै हाम्रो लागि भगवान हुनुहुन्छ र म पेसाले कलाकार मान्छे। आज एउटा सामाजिक अभियानमा हुमिरहँदाखेरि जुन प्रकारले विश्वास गरिदिनु भएको छ, जुन प्रकारले चाहिँ हामीप्रति श्रद्धा राखिदिनु भएको छ, सम्पूर्ण सहयोगी मनहरू र शुभचिन्तकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म बोल्दै गएँ भनेदेखि भक्कानु छुट्दै गयो भने लगभग 3 दिनसम्म पनि बोल्न सक्छु कि जस्तो पनि लाग्छ। बिचमा अब टाइम पनि नभएको कारणले पुनः ललितपुर महानगरपालिका र चिरीबाबु महर्जन मेयर साहबको बारेमा 2 शब्द मैले खर्चिनँ भनेदेखि म रहन्न कि जस्तो पनि हुन्छ। यो कारणले कि उहाँ अत्यन्तै चाहिँ सहनशील र केही गर्नुपर्छ, आफ्नो नगरवासीलाई मात्रै नभएर राष्ट्रका लागि एउटा योगदान पुर्याउनु पर्छ। कुनै पनि चिज ढिलासुस्ती गर्नु हुँदैन। निर्णयका कुराहरूमा तुरुन्त निर्णय गरेर अगाडि बढ्नुपर्छ। नगरलाई सफा हराभरा राख्नुपर्छ। यहाँ हाम्रो सीताराम हाच्छेत्रीज्यू यहाँ आदरणीय व्यक्तित्व यहाँ पछाडि बसिरहँदाखेरि म रङ्गशालामै पढिरहेको थिएँ। सफा ललितपुर, हराभरा ललितपुर बनाउने अभियानले चाहिँ यताका होर्डिङ बोर्ड निक्लियो अरे, उता सफाइ, उता साइकलको चाहिँ लेन बन्यो अरे भन्ने समाचार पनि सुनिरहेको थिएँ। अहिले प्रत्यक्ष देख्दाखेरि साँच्चीकै एउटा परिवर्तन भएको एउटा महानगरपालिका जस्तो लाग्यो। र सिङ्गो मेयर साहब सँगसँगै उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू जो यहाँ हुनुहुन्छ सबैको योगदानले मात्रै यो सम्भव भएको र जसले नेतृत्व गरेको छ त्यसले यो गरौँ भनेर त्यो नेतृत्व गर्नेले दिएको आदेशलाई सबैले पालना गरेर चाहिँ अगाडि बढिरहँदाखेरि तुरुन्त रिजल्ट पनि आउँछ, तुरुन्त परिवर्तन पनि आउँछ जस्तो लाग्छ। त्यसैले अझै बाँकी पनि केही मेयर साहबको बारेमा भन्ने इच्छा थियो। फेरि दोस्रो चरणमा पनि सहयोग आउने नै ग्यारेन्टी नै देखियो। त्यो ग्यारेन्टी किन देखियो भन्दाखेरि अब मेयर साहबको टोली रङ्गशालामा आउँदै हुन्छ, जहाँ एउटा नमुना क्रिकेट खेल मैदान त तयार छ, जहाँ राष्ट्रिय प्रतियोगिताहरू भइरहेका छन्। त्यहाँ मेयर साहबले ब्याटिङ गर्ने हो, मैले यताबाट बल फाल्ने हो। झुक्किएर काहीँ कथाचित कतै लाग्यो भनेदेखि त्यसको सम्पूर्ण सुरक्षाको ग्यारेन्टी चाहिँ हाम्रो यता सीताराम हाच्छेत्रीज्यूलाई पनि जान सक्ला। स्वयं मेयर साहबले पनि त्यो सुरक्षाको चाहिँ पालना गरेर आउनु होला। सेफ्टीका सामग्री पनि यतैबाट लिएर आउनु पऱ्यो। हामी त त्यहाँ सबै माग्ने नै हो। त्यहाँ आइरहँदाखेरि कसैले लत्ता कमडा ल्याइदिए पनि ओहो भन्ने नै हो। खाद्य सामग्री बोकेर आए पनि ल धन्यवाद, कस्तो चाहिँ भगवान् बनेर आउनुभयो। निर्माण सामग्री बोकेर आउनुभयो भने ओहो मेरो घरकै आउनुभयो, मेरो 13 दिने दाजुभाइ नै आउनुभयो जस्तो हुन्छ।
जे सकिन्छ त्यही चाहिँ आफूमा भएको क्षमता जे छ त्यही चाहिँ लिएर आएर चाहिँ योगदान पुर्याउन सकिने एउटा अवसर हो र यस्तो अवसर राष्ट्रका लागि केही गर्ने इच्छा चाहना सबै नेपालीमा हुन्छ, मात्रै अवसरको कमी पनि भइरहेको हुन्छ। यो एउटा अवसर हो र सम्पूर्ण स्थानीय निकायहरूलाई, सङ्घीय सरकार, प्रदेश सरकार, 7वटा प्रदेश सरकारलाई पनि म अपिल गर्न चाहन्छु र यो रङ्गशाला ठडिरहँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भगवान् गौतम बुद्धको नाममा बनिरहेको रङ्गशाला भगवान् गौतम बुद्धप्रति भएका भ्रमहरूलाई पनि यसले चिर्न सक्छ। भोलि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा चाहिँ भगवान् गौतम बुद्ध नेपालमा जन्मिनु भएको र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारेमा र जनताले मिलेर बनाएको रङ्गशाला भनेर सर्वत्र चर्चा परिचर्चा भइरहँदाखेरि हाम्रै बहादुरीको तारिफ हुने हो, हामीरै गौरव बढ्ने हो र संसारले रङ्गशाला ठडिएर भोलि यसको उद्घाटन समारोह भइरहँदाखेरि त्यतिखेर वीर गोर्खालीका सन्तान हामी संसारले एकैसाथ भन्न सक्छ, वाह नेपाल, वाह नेपाली। र यो एउटा खेलकुदको मन्दिर बनिरहेछ। हाम्रै खेलाडीले खेल खेलेर नेपाललाई थप पहिचान दिलाउने काम गरिरहँदाखेरि हाम्रो पनि एउटा दायित्व हुन्छ, जसले देशलाई चिनाउने काम गरिरहनु भएको छ। केही कोसिस गरौँ भनेर चाहिँ खेलाडीले खेल्ने मन्दिर तयार भइरहँदाखेरि यो 22वटा विधाका खेल खेल्न मिल्ने रङ्गशाला हो। फुटबल, भलिबल, बास्केटबल लगायत सबै यसको मास्टर प्लान अनुसार एउटा खेलकुदको हब हो र एकाडेमिक मोडलमा चाहिँ यो तयार गर्ने उद्देश्य हो। हेरौँ, यो उद्देश्य राख्नु, सपना देख्नु सबैले पर्छ जस्तो लाग्छ, तर त्यसलाई पुरा गर्ने दायित्व चाहिँ सबै नेपालीको हुन्छ जस्तो लाग्छ। हामी मात्र मध्यस्थकर्ता हौँ, मात्र अभियन्ता हौँ, यहाँले माया गरेको कलाकार हौँ भन्दै यति खुसी लागेको छ कि यति खुसी लागेको छ। म पनि अन्तर्राष्ट्रिय लेभलकै मान्छे हेर्नु, म कलाकारितामा चाहिँ यति नै अगाडि बढेको। नेपालपछि फेरि मलाई दोस्रो नारायण गोपाल भन्छन् धेरैजनाले। फेरि दोस्रो नारायण गोपाल चाहिँ कस्तो भन्दाखेरि अब स्वर सम्राट नारायण गोपाल जस्तै मेरो चाहिँ छेउमा एकजना नारायण गोपाल भन्ने एकजना साथी छ। ऊ पनि गीत राम्रो गाउने भएको कारणले गर्दाखेरि उसले राम्रो गीत गाएको देखेर म पनि एकदम भक्कानो छुट्याएर गीत गाउने भएको कारणले मलाई पनि दोस्रो नारायण गोपाल भने। एउटा कार्यक्रममा गएर म त दोस्रो नारायण गोपाल भनेर चाहिँ भनेको है। अनि यो त स्वर सम्राट पछाडिको दोस्रो नारायण गोपाल हो भनेर चाहिँ मक्ख परेछन्। हुने चाहिँ मेरो छोरो छिमेकी नारायण गोपालको गीतबाट प्रभावित भएर गाउने भएर दोस्रो नारायण गोपाल भनेर आफैले भनेको। फेरि म स्वस्फूर्त भन्न सक्ने मान्छे, फेरि गाएँ म फेरि खतरा गाएँ, यस्तो खतरा गाएँ है। म फेरि दिउँसो हत्तापत्ता गीत गाउने गाएँ होइन, म राति मात्रै गीत गाउँछु। राति तुर्पेको तालमा गाउने गाएँ। यो तुर्पे भन्ने चाहिँ फेरि यस्तो खतरा चिज हो कि बेलुका 2 प्याक मात्रै लाग्यो भने त नगरपालिका त के म त सिङ्गो देशै 2 दिनमा चलाइदिन सक्छु जस्तो हुन्छ। बिहान छानमा आउँदाखेरि मैले त्यस्तो भनेर कठै परेँ। त्यस्तो हुन्छ फेरि होसको तालमा। म पनि तुर्पेको तालमा गीत गाइरहेको थिएँ है। छिमेकीहरू पनि उताबाट मेरो गीत सुनेर यता आइरहेका छन्, उताबाट यता आइरहेका छन्। आँगनभरि मान्छे भएपछि ढक्कसँगले यस्तो राजा सम्हाल्ने यस्तो टाउको भक गरे। फेरि खुसी भएर तल ढक्क आयो। धेरै धन्यवाद है, मेरो अब गीत मन पराएर आउनु भएको छ। एकदमै खुसी लाग्यो। म फेरि गाउन पनि खत्रै गाउँछु क्या। एकदमै थ्याङ्क यू सो मच सबैजनालाई आइदिनु भएकोमा। भनेको एकजनाले खबरदार मुख सम्हालेर बोल्नु खड्काजी, तपाईँको गीत सुनेर तपाईँलाई धन्यवाद दिन आएको होइन। के पर हो त्यस्तो भनेको? तपाईँको गीत सुन्न नसकेर मेरो खोरमा गएका 5वटा बाख्रा खरै भयो, त्यसको क्षतिपूर्ति लिनलाई आएको। पहिला चाहिँ मजाले कलाकारितामा अगाडि बढाइरहँदाखेरि सिर्जनाको कुरा पनि भाट आउँथे। अब अहिले चाहिँ अलिक बिर्सिँदै गएर कलाकारै हो कि होइन जस्तो कन्फ्युजमा छु म। त्यस्तो स्थिति छ। त्यो पनि धेरै धन्यवाद। म पनि यहाँ ललितपुरवासी हो है, एकदमै खुसी लागेछ। म चाहिँ यहाँको यो ललितपुरको च्यापु समाजमा छु, जहाँ मेयर साहब पनि पहिला संस्थापक हुनुहुन्थ्यो जस्तो लाग्छ। हामी सँगै जान्थ्यौँ है, सँगै चाहिँ हामी एउटै समाजमा काम गरिरहेको। अनि पछि फेरि उहाँहरू मोटी उमेरले पनि एउटै हो, लगभग 85 जति पुग्यो कि जस्तो लाग्छ। त्यसमा अब म त 85 ग्यारेन्टी हो, मेयर साहब चाहिँ माइनस गर्नुपर्छ, -45। उहाँ चाहिँ फेरि त्यो डाँडीसारी फुले पनि जहिले इनर्जेटिक मान्छे हो। त्यस्तै पऱ्यो भने म त युवा हो भन्नु बेला त्यसमा त्यस्तै छ नि त।
80-70 पुगेको नेताहरूलाई पनि युवा नेता भन्नुपर्ने होइन, त्यस्तो छ। म चाहिँ 85 वर्ष पुग्यो, त्यही पनि एकदम म इनर्जेटिकै छु, म एकदमै हेल्दी नै छु, सोच्दै छु। अनि म जतिखेर हाँसिरहने मान्छे। मेरो चाहिँ इतिहास कस्तो भन्दाखेरि आमाको पेटभित्र हुँदादेखि नै हाँसिएछ। हाँकेर चाहिँ त्यो 9 महिनामा जन्मिनु पर्ने गाउँकुटी लागेर अटालेर 7 महिनाको जन्मिनु, 7 महिनामा ठ्याक्कै सकेले त्यस्तो खतरा मान्छे। अनि त्यसमा अभाव छ। अब त्यो हाम्रो ढुर्मुसे भन्ने पनि हाम्रै गाउँको मान्छे हो, त्यहाँ कुसुम्टीमा बस्छ, कुसुम्टीमा बस्छ, त्यहाँ ललितपुरमै बस्छ, हाम्रै केटो है। त्यसलाई त्यो आर्थिक सङ्कट पऱ्यो अरे रङ्गशालामा त उठाएर नि 9-10 करोडभन्दा माथि छ अरे भन्दा मलाई त हाँसै उठेर आयो। उठाएर 9-10 करोड हुँदा पनि काम गरेकै छ ल। कस्तो च्यात्रो मान्छे रहेछ त त्यो बोल्ने पनि लाग्यो। मान्छे फेरि दसैँमा, तिहारमा, छठमा, माघे सङ्क्रान्तिमा, अर्को के सङ्क्रान्तिमा, कोरोना त्यसमा पनि काम नरोकिकन गरिरहेको छ। त्यसमा पनि मलाई हाँस उठेर आयो। त्यसमा चाहिँ अहिले के अस्थिरता, सरकारको कता के यता ऊ भन्दा पनि त्यहाँ पनि मलाई हाँस उठिरहेको छ। किन हाँस उठेको भनेर कसैले प्रश्न गर्यो भने जवाब चाहिँ के भन्दा अभावमा, दुःखमा पनि, अप्ठ्यारो परिस्थितिमा पनि खुसी साथ जिउनु पर्यो नि। हाम्रो त्यो बाध्यता पनि त हो नि। त्यसमा मगी छ, भ्रष्टाचार छ, यो रोक्नु पर्यो भनौँ, जन सल्कै गर्छ। निराश भएर बोल्ने भन्दा पनि हाँसेर विरोध जनाइदिने कस्तो होइन त। यस्तो अभाव छ, पीडा छ, भ्रष्टाचार छ, नगर भन्ने हाँसिदिने। हाँसेर भए पनि ती विरोध जनाउनु, रोएर चक्का जाम गरेर, धर्ना गरेर, जुलुस गरेर मात्रै विरोध गर्नुपर्छ भन्ने छ। हाँस्यौँ न एकचोटि भ्रष्टाचारीको नाममा हाँट्यौँ। कति हाँस्ने मलाई त हाँसे।